पार्टीका उपमहासचिव एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री कमरेड प्रकाश ज्वालाले पनि आफ्नो मन्त्रालयले गरेका काम र योजनाहरूको बारेमा केन्द्रीय सदस्यहरूलाई जानकारी गराउनु भएको थियो। उपमहासचिव कमरेड डाक्टर गंगालाल तुलाधर पार्टीले आगामी दिनमा सञ्चालन गर्ने राष्ट्रिय अभियानका विषयमा र उपमहासचिव कमरेड जगन्नाथ खतिवड़ाले पार्टी तथा जनसंगठनका सबै तहका विभागहरू सञ्चालन गर्ने योजना तथा कार्य पद्धतिका विषयमा बैठकमा प्रस्तावहरू राख्नु भएको थियो। बैठकले प्रस्तुत प्रस्तावहरू सुझावसहित पारित गरेको छ। बैठकले गरेका निर्णयहरू यस प्रकार छन्। अध्यक्ष कमरेडले बैठक समक्ष प्रस्तुत गर्नुभएको राजनीतिक तथा सांगठनिक प्रतिवेदन सुझावसहित सर्वसम्मतिले पारित भएको छ। 2. नेकपा एकीकृत समाजवादीलाई मुलुकको नेतृत्वकारी कम्युनिस्ट पार्टी बनाउन यो अवधिका लागि हाम्रो सबैभन्दा महत्त्वपूर्ण अभियान हो। देशभरि पार्टीको विस्तार गरी आगामी 2083 सालको स्थानीय तहको निर्वाचनमा लड्ने र बहुसंख्यक पालिकाहरूमा बहुमत ल्याउन सक्ने गरी पार्टीको निर्माण गरेर मात्रै यो अभियान पूरा गर्न सकिनेछ र आगामी दिनमा हाम्रा सबै राजनीतिक र सांगठनिक प्रयासहरू यसैको लागि केन्द्रित हुनेछन्। 3. आगामी माघ 14 गतेदेखि 18 गतेसम्म पार्टीको 10औं राष्ट्रिय महाधिवेशन आयोजना गरिनेछ। 3. आगामी असोजमा 1 महिना नेकपा एकीकृत समाजवादीका मुद्दाहरू राष्ट्रलाई सुनाउने उद्देश्यका साथ मुलुकको रूपान्तरणकारी एजेन्डाका साथ मेची महाकाली राष्ट्रिय अभियान योजना सञ्चालन गरिनेछ। सचिवालयले यसको विस्तृत योजना तयार गर्नेछ। 5. ठूला सामाजिक तथा राजनीतिक पहलकदमीमा युवा समुदायको भूमिका सधैँभरि स्थापित छ। पार्टीमा युवा विद्यार्थीको सहभागिता बढाउने उद्देश्यले महाधिवेशन अगावै युवा विद्यार्थी लक्षित विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। 7औं भएन। कार्यक्षेत्रको विभाजन गर्दा सामान्यतया संघीय निर्वाचन क्षेत्रलाई आधार बनाएर केन्द्रीय कमिटीका सदस्यहरूको जिम्मेवारी तोकिनेछ। मङ्सिर मसान्तसम्म कमिटी नभएका पालिका तथा वार्डहरूमा कमिटी गठन गर्न र सबै कमिटीहरूले सदस्यताको वितरण गर्न संगठनात्मक क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण काम हुनेछ। सबै जनसंगठनहरूले आगामी पार्टीको राष्ट्रिय महाधिवेशनलाई केन्द्रित गरी भदौ मसान्तसम्म संगठन तथा प्रचारको योजना बनाएर कार्यान्वयन सुरु गर्नेछन्। महाधिवेशनसम्म जाँदा केन्द्रीय कमिटी र निकायमा आबद्ध कमरेडहरूको कार्यक्षेत्रको आवश्यक हेरफेर गर्न सचिवालयलाई जिम्मेवारी प्रदान गरिएको छ। विभिन्न समयमा पार्टीमा एकीकरण तथा समावेश भई आउँदा गरिएको समझदारी मुताबिक तथा आगामी कामका आवश्यकता र योग्यताको हिसाबले विभिन्न कमरेडहरूको जिम्मेवारीबारे निर्णय गर्नुपर्ने भएको छ। साथै नेकपा एमालेबाट स्वतन्त्र रहनुभएकी कमरेड चन्द्रा श्रेष्ठले पार्टीमा समाहित हुने इच्छा जाहेर गर्नुभएको कुरालाई आत्मसात गर्दै उहाँलाई उपयुक्त जिम्मेवारी दिने निर्णय गरिएको छ। यो सबै काम केन्द्रीय सचिवालयलाई पूरा गर्न जिम्मा दिइएको छ। पार्टीमा कुनै पनि कमिटीको बैठकको निर्णय अनुसार हरेक कमरेडले लिएको जिम्मेवारीको अनुगमन गर्ने तथा उहाँहरूले कुन दिन कुन काम गर्नुभयो भन्ने समेतको जानकारी त्यही समयमै केन्द्रमा आउने व्यवस्था गरिनेछ। सदस्यताको आवेदकले फोनबाटै गर्न सक्ने व्यवस्था गरिनेछ। साथै पार्टीका बारेमा सकेसम्म बढी सदस्यताको आवेदकले फोनबाटै गर्न सक्ने व्यवस्था गरिनेछ। साथै पार्टीका बारेमा सकेसम्म बढी सूचना पाउन सक्ने गरी पार्टीको डिजिटल एपको प्रयोगलाई प्रभावकारी बनाउँदै लगिनेछ। यता गर्नु पर्यो, यो अलि यहाँ छेकिएर नआएर बत्ती बाल्नु पर्यो प्रकाशजी। यताबाट बाल्नु, कमरेडको मुख देखेर के फरक परेन।
कमरेड टिकाराम रिजालले उमेरका कारणले गर्दा केन्द्रीय कमिटीमा रहेर काम गर्न असमर्थ भएको जानकारी बैठकलाई गराउँदै आगामी दिनमा नयाँ पुस्तालाई प्रेरित गर्दै निरन्तर पार्टी र क्रान्तिको काममा रहने इच्छा जाहेर गर्नुभएको छ। कमरेड टिकाराम रिजालले पार्टीमा रहेर आजसम्म सक्रियतापूर्वक निर्वाह गर्नुभएको योगदान र जिम्मेवारी परिवर्तन गर्न देखाउनु भएको प्रष्टताको प्रशंसा गर्दै आगामी दिनमा पनि उहाँबाट यथाशक्य योगदानको अपेक्षा गर्दछ। एमसीसी सम्झौताको कार्यान्वयनको अवस्थाको अनुगमन गर्न र पार्टीको तर्फबाट जनतालाई सुसूचित गर्न पार्टीले अनुगमन समिति बनाउनेछ। पार्टी कामको आवश्यकता अनुसार पार्टीका विभिन्न तहमा केही कमरेडहरूलाई मनोनित गर्नुपर्ने भएमा मनोनयन गर्ने जिम्मेवारी पार्टीको केन्द्रीय सचिवालयलाई प्रदान गरिएको छ। यी निर्णयहरू भए। अब केही प्रस्तावहरू छन्, त्यसले यी निर्णयहरूलाई पनि धेरै ठाउँमा प्रश्न पार्नेछन्। म प्रस्तावहरू पढेर सुनाउँछु। 1. अहिले हाम्रो आर्थिक जीवन दिनानुदिन सङ्कटपूर्ण बन्दै गएको छ। न्यून पुँजीगत सरकारी खर्चले प्रभावित भइरहेको हाम्रो आर्थिक क्षेत्र लक्ष्यभन्दा 32% कम राजस्व उठेपछि अहिले राजस्व घाटा निराशाजनक अवस्थामा पुगेको छ। आर्थिक वृद्धि दर पनि उस्तै निराशाजनक छ। लक्ष्यभन्दा झन्डै आधा मात्रै हुन जाने अनुमान गरिँदैछ। उद्योग व्यवसायहरू धमाधम बन्द हुँदैछन् वा अति कम क्षमतामा चलेका छन्। यसबाट उद्यमीहरूमा निराशा बढ्दैछ। रोजगारीका अवसरहरू पनि दिनानुदिन साँगुरिँदै गएको छ र वैदेशिक रोजगारी र शिक्षाका लागि बाहिरिने युवाहरूको सङ्ख्या बढ्दैछ। उत्पादन मात्रै होइन, मागमा पनि ह्रास आएको छ। उपभोक्ताको क्रय शक्ति घट्दैछ। यही अवस्थामा विप्रेषण, विदेशी मुद्रा सञ्चिति जस्ता बाह्य क्षेत्रमा देखिएका तथाकथित सुधार दिगो हुन नसक्ने कुरा प्रष्ट छ। यसको अर्थ हामी अझै ठुलो सङ्कटतर्फ र आर्थिक मन्दीतर्फ जाँदैछौँ। पार्टीको यो बैठक वर्तमान आर्थिक अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्दछ र पुँजीगत खर्च बढाउन, लगानी र उत्पादनको वातावरण बनाउन, उद्यमहरू डुब्न नदिन प्रभावकारी आर्थिक, वित्तीय तथा मौद्रिक नीतिहरू मार्फत अर्थतन्त्रको वर्तमान निराशापूर्ण अवस्थामा जिम्मेवारीपूर्वक हस्तक्षेप गर्न सरकारसँग जोडदार माग गर्दछ। 2. करिब 55% जनशक्ति कृषिमा आधारित भएको हाम्रो मुलुक खाद्यान्नमा समेत परनिर्भर हुँदै जानु हामी सबैका लागि ठुलो चिन्ताको विषय हो। पछौटे, निर्वाहमुखी र अव्यवस्थित कृषिलाई युगानुकूल रूपान्तरण गर्न राज्यले जिम्मेवार भूमिका नखेल्दा नेपाल बेरोजगारी, गरिबी र परनिर्भरताको दुश्चक्रतर्फ धकेलिँदै गएको छ। कृषि क्षेत्रमा ठोस र योजनाबद्ध कार्यक्रमद्वारा सबै कृषकले कृषि कर्मबाटै न्यूनतम आवश्यकता पूरा गर्न सक्ने कृषि व्यवस्थाको लागि राज्यले पहल गर्नै पर्ने भएको छ। सिँचाइको व्यवस्था गर्दै बिउ, मल लगायतका कृषिजन्य उत्पादनका सामग्रीहरू सस्तो तथा सुलभ मूल्यमा पाउने बनाउनु, सस्तो ब्याजदरमा कृषि ऋण र बाली वस्तुको प्रभावकारी बिमाको व्यवस्था गर्नु र हरेक कृषकका लागि प्राविधिक सेवाको सुनिश्चितता गर्दै सबै बाली वस्तुको न्यूनतम समर्थन मूल्य तोकेर कृषकले न्यूनतम बचत गर्न सक्ने व्यवस्था गर्नुपर्दछ। यसरी ठूलो मात्रामा रोजगारी सृजना गरी उत्पादन वृद्धि गर्दै आत्मनिर्भर बन्ने, कृषिबाट भइरहेको श्रमशक्ति पलायन रोक्ने र कृषिमा खपत नहुने श्रमशक्तिलाई उद्योगमा स्थानान्तरण गर्दै मुलुकलाई समृद्धि र समाजवादको बाटोमा अगाडि बढाउन अब ढिलो भइसकेको छ। यो बैठक कृषि क्षेत्रमा ठोस योजनाबद्ध र प्रभावकारी कार्यक्रम अवलम्बन गर्न सरकारसँग माग गर्दछ। 3. नेपाली कच्चा पदार्थमा आधारित उद्योगहरूका लागि लगानीको वातावरण तयार गर्न, औद्योगिक विकासलाई तीव्रता दिन, व्यवस्थापनमा सुधार गर्दा नाफामा जान सक्ने सार्वजनिक संस्थानहरूलाई सुचारू गर्न, औद्योगिक क्षेत्रको पूर्वाधार विकासमा तदारुकता देखाउन र लगानी मैत्री कानुन एवं छिटो छरितो कार्यविधि निर्माण गर्न यो बैठक सरकारसँग माग गर्दछ। साथै कोभिड-19 को महामारीपछि सबैभन्दा आक्रान्त र धराशायी भएका साना तथा मझौला उद्यमहरूलाई ऋण तथा अन्य सुविधाहरू सरकारले तुलनात्मक रूपमा कम दिएकाले यसतर्फ गम्भीरतापूर्वक ध्यान दिँदै वित्तीय सुविधामा निश्चित व्यावसायिक घरानाहरूको मात्र पहुँच हुने वर्तमान वित्तीय एकाधिकारको स्थितिको अन्त्य गरी अधिकतम रोजगारी सृजना गर्ने साना तथा मझौला व्यवसायीहरूलाई प्रोत्साहन गर्ने नीति तय गर्नका साथै
नेपालमा आयात हुने तयारी माल वस्तुमा भन्सार कम गर्ने तथा कच्चा पदार्थको आयातमा भन्सार दर बढी हुने व्यवस्थाहरूको अन्त्य गरी उत्पादन मैत्री कानुन व्यवस्था गर्न पनि यो बैठक माग गर्दछ। 5. आम जनताका दैनिक उपभोग्य सामानहरूको मूल्य आकाशिएको परिस्थितिप्रति यो बैठक चिन्ता व्यक्त गर्दछ। आपूर्तिकर्ता वा व्यापारीहरूद्वारा कृत्रिम रूपमा मूल्य बढाइएको तर्फ सरकार गम्भीर बन्न र कृत्रिम रूपमा बढाइएको मूल्य नियन्त्रण गर्न तथा बजार अनुगमन प्रभावकारी बनाउन उपभोक्ता अधिकारको रक्षा गर्न यो बैठक जोडदार माग गर्दछ। 6. आर्थिक जीवनका समस्याको सबैभन्दा मार श्रमजीवीहरूमाथि नै पर्छ। त्यसैले उचित ज्यालाको व्यवस्था गर्दै अनौपचारिक क्षेत्रका श्रमजीवीहरूलाई पनि सामाजिक सुरक्षा कोषमा समावेश गर्न तथा श्रम निरीक्षण प्रणाली जस्ता संवैधानिक कानुनी तथा नीतिगत व्यवस्थालाई प्रभावकारी रूपमा लागू गर्दै श्रमको अवस्थामा सुधार ल्याउने र राष्ट्रिय श्रम आयोगको गठनको लागि आवश्यक निर्णय गर्न यो बैठक नेपाल सरकार र सम्बन्धित सबै सरकारवालासँग जोडदार माग गर्दछ। 7. मुलुकका विभिन्न भागमा खास गरी मधेसमा भूमिहीन तथा मध्यम किसानहरू मिटर ब्याजको समस्याबाट पीडित भएको अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्दछ। आजको लोकतान्त्रिक गणतन्त्रमा सुदखोरीको यस्तो निकृष्ट रूप अझै पनि कायम रहनु खेदजनक छ। मिटर ब्याजका विरुद्ध तदारुकताका साथ ऐन बनाएर कारबाही सुरु हुनु सकारात्मक छ, तर अहिले पनि मिटर ब्याज पीडितहरूले पाइला पाइलामा अनेकौं शास्ति बेहोरिरहेको अवस्थाप्रति ध्यान दिई उनीहरूले सहज रूपमा न्याय पाउँछन् भन्ने ग्यारेन्टी गर्न नेपाल सरकारसँग यो बैठक जोडदार माग गर्दछ। 8. सहकारी क्षेत्रमा रहेको विसङ्गति र व्यथितिले अहिले कतिपय सहकारीका सर्वसाधारण शेयर सदस्य तथा बचतकर्ताहरूको लगानी डुब्ने अवस्था भएको छ। यो विकराल समस्याको तत्काल समाधान गर्न पीडित सर्वसाधारणको लगानी सुरक्षित हुने व्यवस्था गर्न नेपाल सरकारसँग यो बैठक माग गर्दछ। साथै दीर्घकालीन रूपमा आवश्यक कानुनी व्यवस्थासहित नियमित अनुगमन तथा नियमनको व्यवस्था गर्न तथा उत्पादनमा संलग्न सहकारीहरूलाई प्रोत्साहित गर्न विशेष व्यवस्था मिलाउन यो बैठक नेपाल सरकार समक्ष जोडदार माग गर्दछ। 9. हालैका दिनमा नेपाल सरकारले भ्रष्टाचारको विरुद्धमा देखाएको सक्रियताले जनतामा आशा जगाएको छ। राज्य र समाजको माथिल्लो तहमा संस्थागत हुँदै गएको भ्रष्टाचारलाई नियन्त्रण र उन्मूलन गर्दै सुशासन र समृद्धिको वातावरण निर्माण गर्न आवश्यक सबै तरिका अपनाउन यो बैठक सरकारलाई आह्वान गर्दछ। साथै भ्रष्टाचार विरुद्धको अनुसन्धान तथा कारबाही कुनै पनि बहानामा नरोकियोस् भन्ने कुरामा यो बैठक विशेष जोड दिन चाहन्छ। फेरि गयो ल ल ल अलि व्यवस्था ठिक भएन छ, यसमा सपोर्ट गरे पनि हुन्थ्यो नि त। यो बैठक वर्षाका कारण हुन जाने बाढी, पहिरो, डुबान तथा कटानबाट नागरिकहरूको ज्यान सम्पत्तिको रक्षा तथा आवश्यक खोज, उद्धार, राहत तथा पुनर्स्थापनाको पूर्व तयारीका साथै विपद व्यवस्थापन गर्ने कामलाई जोडदार ढङ्गले अघि बढाउन सरकारसँग माग गर्दछ र विभिन्न समयमा दुर्घटना, प्राकृतिक प्रकोप या सवारी दुर्घटना या कुनै पनि प्रकारको अप्राकृतिक घटनाक्रमबाट भएको दुर्घटनाबाट मृत्यु हुनेहरूलाई हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ यो बैठक र उनीहरूलाई राहतको, उद्धारको माग पनि गर्दछ। 10. यो बैठक वर्षाका कारण हुन जाने 11. यो बैठक हाल हाम्रो देशभरि पशुहरूमा महामारीको रूपमा फैलिरहेको संक्रामक रोग लम्पी स्किनले ठूलो क्षति पुर्याएको प्रति चिन्ता व्यक्त गर्दछ। साथै उक्त रोगको नियन्त्रणका लागि आवश्यक सबै उपाय अवलम्बन गर्न र मार्कामा परेका कृषकको लागि राहतको व्यवस्था गर्न समेत सरकारसँग माग गर्दछ। 12. साबिक प्रदेश नम्बर 1 को नाम प्रदेश सभाद्वारा कोशी प्रदेश राखिएपछि उत्पन्न विवादले आन्दोलनको रूप लिएको छ। नेपाली जनताको धेरै लामो सङ्घर्ष र संविधान सभाको ठूलो प्रयासबाट संविधान निर्माण भएको तथ्यलाई ध्यान दिँदै नेपाली जनताको एकता तथा समझदारीको ऐतिहासिक परम्परा र हामीले विकसित गरेका लोकतान्त्रिक मान्यता अनुरूप हाम्रा सबै समस्याको समाधान संवादबाट गरिनुपर्छ भन्ने कुरामा जोड दिँदै यो बैठक सबैलाई आह्वान गर्दछ। 13.
प्राग ऐतिहासिक कालदेखि आर्थिक, सामाजिक, सांस्कृतिक तथा राजनीतिक साझेदारी गर्दै सँगसँगै अगाडि बढ्दै हामी नेपालीहरू हाम्रा जातीय, सांस्कृतिक, भाषिक, क्षेत्रीय लगायतका अनेकौं विविधताका साथ एउटै नेपाल राष्ट्रको रूपमा विकसित र सुदृढ हुँदै आएका छौँ। एकताबद्ध भएर चुनौतीहरूको सामना गर्दा हामीले असाधारण उपलब्धि प्राप्त गरेका छौँ भने एकताबद्ध नहुँदा हामीले धेरै कुरा गुमाउनु परेको छ। एक अर्काको संवेदनशीलताको सम्मान गर्दै हामी एकताबद्ध भएका हौँ र ठुल्ठुला साम्राज्यको समेत सामना गर्दै हाम्रो स्वाधीनता र स्वाभिमान जोगाउँदै आएका छौँ। यो हाम्रो गौरवको इतिहास हो। तर नेपाली सामाजिक संस्कृतिको सर्वोत्तम विशेषताको विपरीत हुने गरी केही समयदेखि देशका विभिन्न स्थानहरूमा जातीय सद्भाव, धार्मिक सहिष्णुता र पारस्परिक सम्मानमा आँच पुर्याउने गतिविधि भइरहेको अवस्थाप्रति हाम्रो पार्टी गम्भीर चिन्ता व्यक्त गर्दछ। नेपालको संविधानले नै धर्म परिवर्तन गराउन निषेध गरेको भए तापनि यो क्रम नरोकिएको तथा विभिन्न संस्थाहरूको सन्देहजनक गतिविधिमा वृद्धि भएको हुँदा यस प्रकारका गतिविधिहरूले देशको राष्ट्रिय एकताको भावधारामा गम्भीर क्षति पुग्न सक्ने कुराप्रति हाम्रो पार्टीको ध्यानाकर्षण भएको छ। हाम्रो पार्टी जातीय, भाषिक, धार्मिक तथा सांस्कृतिक विद्वेष फैलाउने प्रकारका गतिविधिहरूको गहिरो अध्ययन गरी त्यसलाई रोक्न प्रभावकारी कदम चाल्न नेपाल सरकारसँग जोडदार माग गर्दछ। यसैगरी जुनसुकै जाति, भाषा, धर्म र संस्कृतिको अनुयायी भए पनि हामी सर्वप्रथम नेपाली हौँ र नेपालको राष्ट्रिय हितभन्दा माथि अरू कुनै कुरा हुँदैन भन्ने गर्वबोध गरी सबै क्षेत्रमा उच्च स्तरको सहिष्णुता र सहकार्यका साथ सामाजिक तथा राष्ट्रिय एकतालाई समृद्ध पार्न आम जनसमुदायलाई यो बैठक हार्दिक अपिल गर्दछ। 14 एमसीसी सम्झौता ठूलो विवादका बीच नेपालको हित रक्षाको प्रत्याभूतिका लागि संसदबाट व्याख्यात्मक घोषणा गरिएको तथ्य स्मरण गराउँदै यसको कार्यान्वयनको वर्तमान अवस्थाबारे सार्वजनिक गराउन र संसदले व्याख्यात्मक घोषणालाई सम्झौताको अङ्ग बनाएर पारित गरेको हुँदा त्यसै अनुसार भए नभएको अनुगमन गर्न संसदीय समिति बनाउन सरकारसँग जोडदार माग गर्दछ। अघि पार्टीले पनि अनुगमन समिति बनाउने कुरा गरिएको थियो। यो संसदले पनि अनुगमन समिति बनाउने र त्यसमा हामीले पहल गर्ने कुरा गरिएको छ। 15 नेपाल भारत बीचको सम्बन्धलाई असल छिमेकी राष्ट्रको हैसियतले आपसी हित, पारस्परिक सहयोग र विश्वासिलो मित्रता प्रवर्धन गर्नका लागि सन् 1950 को सन्धि लगायत असमान सन्धिहरू पुनरावलोकन गर्न, लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायत भारतद्वारा मिचिएका भूभाग फिर्ता ल्याउन, सीमा क्षेत्रमा भारतले निर्माण गरेका बाँध र संरचनाले उत्पन्न गरेका डुबान लगायतका समस्याको समाधान गर्न र नेपाल भारतका बीच आकाशिँदै गएको व्यापार घाटाका समस्याहरू समाधान गर्न ठोस कूटनीतिक पहल कदमी लिन नेपाल सरकारसँग यो बैठक जोडदार माग गर्दछ। 16 रुस युक्रेन युद्ध लम्बिँदै र जटिल बन्दै गएको, हतियारको अत्यधिक प्रयोग बढ्दै गएको र धनजनको क्षति त्यही रूपमा बढ्दै गएको अवस्था छ। यसले आर्थिक विकासमा बाधा, खाद्यान्नको अभाव, महँगी, विश्व व्यापार तथा रोजगारीमा गिरावट, इन्धनको मूल्यमा वृद्धि जस्ता नकारात्मक प्रभाव बढ्दै गएका छन् र विश्व आर्थिक मन्दीको सम्भावना बढ्दै गएको छ। यो बैठक युद्धरत मुलुकहरू तथा यस युद्धमा प्रत्यक्ष अप्रत्यक्ष रूपले संलग्न मुलुकहरूलाई संयमित हुन र वार्ताका द्वारा समस्या समाधान गर्नको लागि अपिल गर्दै त्यसमा प्रभावकारी भूमिका खेल्न संयुक्त राष्ट्र सङ्घ लगायत अन्तर्राष्ट्रिय संस्थाहरूलाई आह्वान गर्दछ। 17 जलवायु परिवर्तन, वातावरणीय सङ्कट, पुँजीको प्रतिस्पर्धामा प्रविधिको तीव्र होडले निम्त्याएको खतरा, सूचनामा एकाधिकार, युद्ध तथा द्वन्द्वले सिर्जना गरेको विस्थापन तथा शरणार्थी सङ्कट, अभाव र भोकमरी जस्ता आज दुनियाँले बेहोरिरहेका समस्याहरूको मुख्य कारण आजको विश्व पुँजीवादी साम्राज्यवाद हो र यसका दुष्परिणामले मानव जातिको भविष्य अनिश्चित बन्दै गएको तर्फ चिन्ता व्यक्त गर्दै त्यसका विरुद्ध संसारभरिका क्रान्तिकारी, प्रगतिशील र न्यायप्रेमी जनताले चलाएका सबै खालका अभियान, आन्दोलन तथा प्रतिरोधसँग ऐक्यबद्धता प्रकट गर्दछ। 18 देशका विभिन्न स्थानहरूमा दलितहरूको घर जलाउने, निर्माणाधीन घर भत्काउने, अन्तर्जातीय विवाह गर्नेहरूलाई झुटा मुद्दामा फसाउने
लगायतका दलितमाथि हुने जातीय छुवाछुत र भेदभावको घटनाको यो बैठक घोर भर्त्सना गर्दछ। जहाँ जातीय छुवाछुत र भेदभाव त्यहाँ नेकपा एकीकृत समाजवादीको प्रतिरोध गर्ने नीति अवलम्बन गर्न सम्पूर्ण पार्टी पङ्क्तिलाई यो बैठक निर्देशित गर्दछ। साथै जातीय छुवाछुत जस्तो जघन्य अपराधलाई नियन्त्रण गर्न आवश्यक कदम चाल्न नेपाल सरकारसँग यो बैठक जोडदार माग गर्दछ। त्यो अर्को एउटा त्यहाँ पाना बाँकी छुटेको होला, सोध्नु लेखनाजी त्यहाँ एउटा पाना होला, लक्ष्मणजीसँग लिएर आउनु त। 19 हाम्रो पार्टीका केन्द्रीय कमिटीका सदस्यहरू सरोज कुमार उपाध्याय तथा अर्जुन बुढाथोकी र पाल्पा जिल्ला कमिटीका अध्यक्ष कमरेड खिमानन्द पाण्डेको असामयिक निधन भएकोमा यो बैठक उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। उहाँहरूको परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछ। यसैगरी हाम्रो पार्टीका महासचिव कमरेड घनश्याम भुषालका पिता जगन्नाथ भुषाल, पोलिट ब्युरो सदस्य कमरेड महेश रेग्मीका पिता तथा केन्द्रीय कमिटीका सदस्य सावित्रा रेग्मीका ससुरा श्री हरिप्रसाद रेग्मी, पोलिट ब्युरो सदस्य कमरेड गोपाल बरालको आमा श्रीमती नानी बराल, केन्द्रीय कमिटी सदस्य कमरेडहरू सेवन्तराज भण्डारीका पिता श्री डिलेराज भण्डारी, कमरेड घनप्रसाद गौतमको आमा श्री पदम कुमारी गौतम, कमरेड शङ्कर कुँवरका पिता श्री प्रेमबहादुर कुँवरको असामयिक निधन भएकोमा यो बैठक उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछ। साथै देशभरका बाढी, पहिरो, सडक दुर्घटना परि, डेङ्गी महामारी लगायतका विभिन्न कारणले निधन हुनेहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उनीहरूलाई राहतको व्यवस्था गर्न र घाइतेहरूको उपचार गर्न पनि माग गर्दछ। अब धन्यवाद भन्नु कि भन्नु? अर्को पाना आइपुग्न बाँकी छैन? ल धन्यवाद। अब यसमा अरू धेरै चिजहरू थपेर भित्र लेखिँदै थियो, हतार भएर पढ्न सकिएन। अहिलेलाई यति नै भने धन्यवाद। हामीले नेकपा एमालेसँग विद्रोह गरेर यसलाई पुनर्गठन गरेको। नेकपा एमाले पार्टीका मूल सैद्धान्तिक, राजनीतिक, वैचारिक र सङ्गठनात्मक सबै सीमाहरू क्रस गरेर चरम दक्षिणपन्थी अवसरवादी बाटोमा गएको हुनाले त्यो पार्टी अब चल्न सक्दैन। त्यसले नेपालको क्रान्तिको नेतृत्व पनि गर्न सक्दैन, समाजवादको दिशामा पनि जान सक्दैन र उसले जस्ता प्रवृत्तिहरू बोकेको छ त्यसले कम्युनिस्ट आन्दोलनलाई अगाडि पनि बढाउन सक्दैन भन्ने निष्कर्षका साथ हामीले त्यसलाई पुनर्गठन गरेका हौँ। यो विद्रोह त्यही पुनर्गठन हो। यो पुनर्गठन गरेपछि त्यो पार्टीको स्वामित्व हामीले ग्रहण गरेका छौँ र हामी 10औं महाधिवेशन गर्न जाँदैछौँ। त्यो पार्टी आफ्नो ढङ्गले के गरिरहेको छ, हामी 10औं महाधिवेशन गर्दैछौँ। यो हामीले निकै पटक कुरा चर्चा गरिसकेको कुरा हो। भित्र हाम्रो राजनीतिक प्रतिवेदन सबै आइसकेको छ र हामीले यसबारेमा बाहिर धेरै प्रश्न पनि पारिसकेका छौँ। त्यसकारण यहाँ लेख्दै जाँदा छुटेको कुरा मात्रै हो। हामी समाजवादी मोर्चालाई सक्रियतापूर्वक प्रभावकारी ढङ्गले अगाडि बढाउन तयार छौँ। कमरेड झलनाथ खनालले उहाँले राखेको विचारलाई फरक मत भन्नुभएको छैन। यो पार्टीको विचारलाई समृद्ध बनाउन मैले दिएका सुझावहरू हुन् भन्नुभएको छ। त्यसकारण यो फरक मत होइन र फरक मत त यो बेलामा आउँदैन। फरक मत आयो भने पार्टीको एउटा आधिकारिक दस्तावेज आइसक्दा त्यसमा असहमति भयो भने फरक मत आउने हो। यो महाधिवेशनको दस्तावेज होइन, यो केन्द्रीय कमिटीको राजनीतिक प्रतिवेदन हो। जहाँ आफ्नो विचार राखेको भए तापनि त्यो फरक मत होइन। पार्टीमा यी निम्न विषयहरू समेटिनुपर्छ भनेर उहाँले राखेका धारणा हुन्। आजको बैठकमा पनि उहाँले यो कुरा प्रष्ट पार्नु भएको छ। फरक मत महाधिवेशनको दस्तावेजमा यदि फरक मत हामीले खोजी गर्ने हो भने पार्टीले एउटा आधिकारिक महाधिवेशनको राजनीतिक प्रतिवेदन तयार गरेपछि त्यसमा चित्त नबुझिनेहरूले मात्रै विधिवत रूपमा फरक मत राख्न सक्दछन्। अहिले केन्द्रीय कमिटीको बैठकमा फरक मतको कुनै औचित्य रहँदैन। अब बनाउँछौँ। केन्द्रीय सचिवालयलाई उसले अधिकार दिएको छ केन्द्रीय कमिटीले। साथीहरू केही छ त अरू? ल धन्यवाद, नमस्कार। यहीँ छ।
लामै पो जानु पर्दो जस्तो गट्टटट गयो आधी घन्टा बढी